म पहिलादेखि नै गाउँथेँ, अलिअलि यसो प्रोग्रामहरूमा यस्तो अफरहरू आउँदाखेरि। भनेपछि गायकी राम्रो हुँदै गएपछि चाहिँ कलेज जोइन गर्नुभयो कि कसरी चाहिँ सङ्गीतको मेसो कसरी मिल्यो? पिपलले पल्वा फेर्यो पुरानो भुबार, करिमले ठकेपछि बिरानो घर, पाउ परि सानी धाम गरे सगम धनि सगम धनि सगम धनि सतदारि धनी दिम। नमस्कार, म नवराज रोका, रहर म्युजिक क्रिएसनको स्टुडियोबाट आज म एउटा नयाँ प्रतिभालाई लिएर यहाँहरूमा आज आउने झमर्को गरिरहेको छु। र रहर म्युजिक क्रिएसन भन्ने बित्तिकै सधैँ म्युजिकका एरेन्जमेन्ट कम्पोजिङ मात्रै देखाउनुपर्छ भन्ने भएन, मैले रहरसँग रिलेटेड गीत सङ्गीतसँग रिलेटेड हरूलाई बिस्तारै तपाईँहरूमा आज ल्याउने, उहाँहरूको नयाँ प्रतिभाहरूलाई तपाईँहरूमा आज देखाउने प्रयास स्वरूप अब मैले यो नयाँ श्रृङ्खला सुरु गरेको छु। र त्यसमा आज मैले एकजना अत्यन्त सुमधुर स्वर्की धनी, सानै उमेरमा धेरै मिठो गाउन सक्ने प्रतिभा भएकी एकजना बहिनीलाई मेरो स्टुडियोमा बोलाएको छु। र ढिला नगरी म यहाँहरूलाई उहाँको बारेमा केही जानकारी दिन गइरहेको छु। बहिनी स्वागत छ। धन्यवाद। अनि बहिनी सन्चै हुनुहुन्छ? हजुर सन्चै। लकडाउनले कस्तो प्रभाव कतिको पारिरहेछ? लकडाउनले ठिकै यसो टाइमहरू यसो अब साधना गर्नलाई सजिलो भएको होला। हजुर, अनि हामी भनौँ न यो कला लाइनमा भएको जो साधना गर्नुपर्ने मान्छेहरूलाई त लकडाउनले एक किसिमले फाइदा नै पुऱ्याइरहेको छ नि, किनभने घरमै बसेर गर्ने कामहरूको लागि जुन टाइम नपाएर अड्केका कामहरू त गर्न पाइयो नि त, होइन? अनि बहिनीको यसो गरौँ न, आफ्नो परिचय चाहिँ बहिनीले सर्टकटमा कसरी दिन रुचाउनुहुन्छ? मेरो नाम चाहिँ सुषमा बिसुङ्के, अनि म चाहिँ अहिले पढ्दैछु। पढ्दै भन्नाले कहाँ पढ्दै हुनुहुन्छ? किर्तिपुरमा। कुन कलेज भन्नुभयो? ललित कला कलेज। गीत सङ्गीत नै पढिरहनु भएको छ, अनि कुन इयर हो, कहिलेदेखि पढिरहनु भएको छ? म चाहिँ सेकेन्ड इयर हो। हजुर। अनि फर्स्ट इयरबाट जोइन गरेको, किनभने फर्स्ट इयरमा मात्र जोइन गर्न मिल्छ। अनि नर्सरी स्कुलदेखि टुवेल्भसम्म चाहिँ यहीँ थानकोटमै गरेको। मतलब थानकोट कलेज भने थानकोट स्कुल भने चाहिँ हजुरले मङ्गलोदय? हजुर। ओके, मङ्गलोदयमा पढ्नुभयो स्कुल, कलेज पनि, कलेज पनि प्लस टू पनि मङ्गलोदयमा पढ्नुभयो, अनि ब्याचलरमा ललित कला जानुभयो। हजुर। ओके, भन्नाले गीत सङ्गीतमा चाहिँ तपाईँको पक्कै पनि बिचमा रुचि भएर बिचमा फर्किनु भयो। पहिला उसमा प्लस टू चाहिँ के पढ्नुभयो? प्लस टू चाहिँ मैले आर्ट्स पढेको, ह्युमेनिटिज पढेको थिएँ। हजुर हजुर। अनि अहिले चाहिँ म्युजिक नै। भनेपछि बहिनीलाई पहिला चाहिँ अर्कै विषय पढेर पछि चाहिँ उता म्युजिकतिर जाने इच्छा भएछ, होइन? भन्दा के म्युजिकको चाहिँ पहिलादेखि नै गाउनुहुन्थ्यो? हजुर, म पहिलादेखि नै गाउँथेँ, अलिअलि यसो प्रोग्रामहरूमा यस्तो अफरहरू आउँदाखेरि। भनेपछि गायकी राम्रो हुँदै गएपछि चाहिँ कलेज जोइन गर्नुभयो कि कसरी चाहिँ सङ्गीतको मेसो कसरी मिल्यो? यसो अलिअलि गाउँदा गाउँदै। हजुर। अनि सबैले राम्रो लाग्यो, म्युजिक सिक भन्नुभयो। हजुर। अनि त्यसपछि फ्यामिलीले पनि एकदम सपोर्ट गर्नुभयो, अनि त्यसपछि म्युजिकमै लागेको। ओके, भनेपछि अब प्रसङ्गवश हामी एउटा गीत चाहिँ सुन्नु पर्ला कि जस्तो पो लागिरहेछ। हजुर हुन्छ। कुन कस्तो खालको गीत गाउन रुचाउनुहुन्छ विशेष चाहिँ? मलाई चाहिँ धेरै क्लासिकल मनपर्छ। हजुर हजुर। अनि यसो पपहरू पनि हल्का हल्का गाउँछु, अनि पुरानो पुरानो जुन स्वर सम्राटहरू नारायण गोपालज्यूहरू, अनि तारा देवीज्यूहरू, अरुणा लामाज्यूहरूको गाउने गर्छु। ए ल, अहिले कुन सुनाउनुहुन्छ एउटा सुनाउनुहोस् न त। अहिले चाहिँ एउटा पप सुनाउनु पर्ला। ओके ओके, कुन सुनाउनुहुन्छ? हिँड्दा हिँड्दै। ओके, गाउनुहोस्। हिँड्दा हिँड्दै दो बाटोमा तिमी
अप्ठ्यारो भयो ओके धेरै राम्रो है धेरै राम्रो गाउनुभयो अब बहिनीको यस्तो राम्रो स्वर होइन यो भनेको अलिकति तपाईँको घर परिवारमा पनि कोही गाउने त्यस्तो हुनुहुन्थ्यो कि कसरी इन्सपायर हुनुभयो कसरी यो लेभलमा गाउन सक्ने हुनुभयो म चाहिँ सानै बेलदेखि हामी दिदी र म अन्त्याक्षरी खेल्थ्यौँ हजुर हजुर अनि अन्त्याक्षरी खेल्दाखेरि चाहिँ अब त्यो गीतहरूको त्यो रेडियोमा आउँदाखेरि हल्का हल्का त्यो सँगसँगै गाउने अनि त्यो सुनिन्थ्यो अनि त्यसपछि त्यसरी नै बिस्तारै बिस्तारै त्यो लगाव हुँदै गयो हजुर अनि त्यसपछि गाउँदै गाउँदै गएँ अनि पछि बिस्तारै अब म्युजिक सिक्दै गएपछि झन् एकदमै लगाव भयो मुख्य कुरो त तपाईँको कस्तो भने यो प्रतिभा भन्ने कुरो चाहिँ जन्मिँदै आउने एउटा गड गिफ्ट पनि हो होइन त्यसलाई पहिचान हुनुपर्छ पहिला तपाईँले बेलैमा पहिचान गर्नुभयो त्यसपछि तपाईँ अब अहिले त राम्रो कलेज पनि म्युजिककै कलेजमा जोइन हुनुभयो भनेपछि तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ हामी साँच्चै एउटा कुरा है बहिनीले पहिला आर्ट कलेज पढ्नुभयो होइन त आर्ट कलेज पढ्नुभयो त्यसपछि ब्याचलरमा गएर ललित कलामा जोइन हुनुभयो भन्दाखेरि तपाईँको ललित कलामा पनि त इन्टरमिडिएटदेखि नै भन्नाले प्लस टूदेखि नै पढ्नु पर्थ्यो होला होइन तपाईँ त ब्याचलरमा गएर जोइन हुनुभयो भनेको मतलब चाहिँ अब तपाईँले बिचमा चाहिँ के इन्स्टिट्युटहरू लिनुभयो कि कसरी त्यो मिट गर्नुभयो त त्यो दुइटा ज्ञान मलाई चाहिँ एकदमै त्यो स्कुलहरूमा पनि एकदम प्रोग्रामहरू गर्दाखेरि एकदम राम्रो सबैजनाले भन्न थाल्नुभयो अनि त्यसपछि चाहिँ मैले ललित कलामै प्लस टू इलेभेन क्लास हुँदाखेरि चाहिँ मैले गएको थिएँ हजुर अनि त्यहाँ चाहिँ ब्याचलरमा मात्र जोइन गर्न मिल्दो रहेछ अनि ब्याचलरमा मात्रै जोइन गर्न मिल्ने भएको भएर मैले चाहिँ इन्स्टिट्युट लिएको थिएँ हाम्रो शिवगुरु उहाँसँग लिएको थिएँ अनि उहाँसँग कति समय लगभग उहाँसँग त्यस्तै डेढ वर्ष दुई वर्ष कम्प्लिट हुन लागेको थियो भोकलमै लिनुभयो नि त ओके अहिले ललित कलामा नि भोकल पढ्ने भन्नाले चाहिँ तपाईँको भोकल मात्रै हुन्छ कि अरू विविध म्युजिक होइन अरू पनि हुन्छ ए तबला तबला कम्पलसरी हुन्छ इङ्ग्लिस कम्पलसरी हुन्छ अनि जेनरल थ्योरी एप्लाइड थ्योरी अनि त्यसपछि अब नेपाली पनि थियो त्यो चाहिँ फर्स्ट इयरसम्म मात्र हो सेकेन्ड इयरमा छैन अनि क्लासिकल अनि गरेर अलि धेरै नै हुन्छ ए सात आठ तपाईँको अनि अहिले इक्जामहरू भइसक्यो इक्जाम फर्स्ट इयरको चाहिँ भइसक्यो हजुर फर्स्ट इयरको चाहिँ इक्जाम भएर पनि रिजल्ट पनि आइसक्यो कस्तो कस्तो रिजल्ट आयो तपाईँको रिजल्ट ठिकै आएछ फर्स्ट डिभिजन ओके यस्तो राम्रो स्वर छ होइन फर्स्ट डिभिजन हुन त स्वर मात्रै लिन पुग्ने होला अरू ब्याकग्राउन्ड जस्तो रिदम ताल सम्बन्धी पनि ज्ञान हुनु पऱ्यो होइन अब अरू कम्पलसरीमा अब नेपाली पऱ्यो भन्नुभयो अरू के पढ्छ तिनीहरू पनि राम्रो हुनु पऱ्यो तर तपाईँको भोकलमा त शङ्का छैन हामीले जहाँसम्म देखिए अनुसार त्यसमा त तपाईँले पछि पर्नुपर्ने कुनै आधारै छैन जस्तो लागिरहेछ अब बहिनीकै चोइसमा एउटा फेरि सुनाउनुहोस् न हजुर अरुणा लामाज्यूको गाउँछु ओके स्केल चाहिँ कुन स्केल हो सी शार्प ओके चौतारीमा
साह्रै राम्रो मिनी, साह्रै राम्रो है, म त मन्त्रमुग्ध नै भएँ है। अनि क्लासिकल होइन त? हजुर क्लासिकल। अब एउटा अलि नितान्त गीत भन्दा नि गीत सङ्गीत मात्रै नभएर अलिकति हुन्छ नि एउटा एक्सर्साइज गर्ने त्यो क्लासिकल पाटोहरू छन् नि, हो त्यस्तो केही सुनौँ न हामी, केही सुन्न मिल्छ? अलङ्कार पनि हुन्छ हजुर, तर अलङ्कार भन्दा नि म चाहिँ तराना गर्छु। ओके ओके, तराना। तराना भनेपछि हजुरलाई भयो भने केही इन्स्ट्रुमेन्ट भइदियो भने सजिलो हुन्थ्यो है। ओके हजुर, सुरु गर्नुहोस्, म कोसिस गर्छु है। हजुर, सी शार्प। ओके। साह्रै राम्रो बहिनी, साह्रै राम्रो, साह्रै राम्रो। यो अब हामी अलिकति म्युजिकमा, म्युजिक फिल्डमै भएको हिसाबले, हुन त मैले बहिनीले जस्तो क्लासिकल पढ्ने त्यस्तो अवसर त पाएन होइन, तर यस्तो मन्त्रमुग्ध हुन्छ कि इन्टरभ्यू भनेको यस्तो पो लिनु पाए हुन्थ्यो भन्ने खालको लाग्दो रहेछ। साह्रै राम्रो लाग्यो। अनि जस्तो अब यसमा चाहिँ हाम्रो के वर्जित नोटहरू के कस्ता हुन्छन्, के हुन्छ यो? यो चाहिँ बागेश्री हो, राग हो, अनि थाट चाहिँ काफी हो। यसमा चाहिँ गरनिकोमा लाग्छ, बाँकी स्वर शुद्ध लाग्छ। ए, हाम्रो यो कलेजमा पढ्दा चाहिँ यो विशेष भोकलको यही विशेष पढाउने सर चाहिँ को हुनुहुन्छ? भोकलको हामीलाई भवन सर हुनुहुन्छ, अनि परशुराम सरहरूले चाहिँ तबलाहरू पढाउनुहुन्छ, अनि सबै मेरो साह्रै इच्छा थियो त्यहाँ पढ्ने होइन, त्यस्तै अब हुँदै गयो, व्यवहारिक हुँदै गयो, पढ्नु पाइएन। अनि अब बहिनीसँगको कुरामा यो सबै सोध्न रहर लागेको मलाई होइन। भनेपछि अब बहिनीको भविष्यको उद्देश्य नै एउटा अब राम्रो सिङ्गर बन्ने नै हो, र यति राम्रो ट्र्याक बनिसकेको स्थितिमा अब बाटो अर्कोतिर लाग्छु भन्ने त कुरो पनि आउँदैन होइन। घर परिवारमा को को हुनुहुन्छ? घर परिवारमा चाहिँ मम्मी, ड्याडी, अनि म, अनि हजुरआमा, अनि दिदी हुनुहुन्थ्यो, दिदीको बिहे भइसक्यो। ए, भनेपछि घरबाट त फुल सपोर्ट छ? हजुर एकदम। तपाईँलाई साधनामा यताउतामा केही डिस्टर्बहरू हुँदैन? छैन। ओके, यस्तो राम्रो सुरिलो स्वर उहाँहरू त भाग्यमानी सुनिराख्न पाउनुहुन्छ हमेसा, आफ्नै आफ्नै सन्तानको, आफ्नै छोरीको मुखबाट, आफ्नै बहिनीको मुखबाट होइन, यति राम्रो स्वरमा यस्तो सुन्न पाइराख्नुहुन्छ। अब हामी यसो गरौँ न, तपाईँको
गीत सङ्गीतको मात्रै कुरा पनि नगरौँ, अरू गीत सङ्गीत बाहेक चाहिँ अरू के गर्नुहुन्छ साँच्चै? म चाहिँ जब गर्दै थिएँ। हजुर हजुर। अब लकडाउन भइहाल्यो। ए ए, कहाँ जब गर्नुहुन्थ्यो? जब चाहिँ यहीँ नजिकै हो, चेकपोस्टमा। ए ए, अनि त्यहीँ गर्थेँ जब चाहिँ। भन्नाले अब लकडाउनपछि त फेरि कन्टिन्यू हुन्छ होला नि। हजुर। अरू अरू त्यही हो, कलेज जानुहुन्छ। कलेज अब लकडाउन नभएको स्थितिको कुरा गरौँ होइन, कलेज जानुहुन्छ, घर आउनुहुन्छ, घरमा सपोर्ट गर्नुहुन्छ, मैले तपाईँ कहीँ पढाउनुहुन्छ भन्ने पनि सुनेको थिएँ। हजुर, त्यही जब नै हो। ए ए, जब भनेको पढाउने। ओके, नानीहरूलाई, सानो नानीहरूलाई? साना नानी भन्नाले अब 1-5 अनि अब अहिले चाहिँ फेरि हेड सरले भन्दै हुनुहुन्थ्यो अलि ठुल्ठुलोलाई नि पढाउ भन्दै हुनुहुन्थ्यो। ए ओके, भनेपछि पढाउनु त पढाउनुहोस् होइन, पढाउने यो विद्या बाँड्ने काम भनेको त्यसै पनि पवित्र काम नै हो होइन, राम्रो छ। सङ्गीत पनि पढाउनुहुन्छ कि भनेर अलिकति चासो लागेको मलाई। सङ्गीत ए, अहिले पढाइरहेको चाहिँ सङ्गीत हो कि अरू स्कुलको टेक्स्ट बुकहरू? होइन, नेपाली सब्जेक्ट नै हो। हजुर। अनि त्यसपछि म्युजिक पनि अलिअलि इच्छा हुनेहरूलाई चाहिँ भन्नुभएको थियो। ओके ओके, ल, एकदम शुभकामना, तपाईँको पछि झन् राम्रो हुँदै जाओस्। अब एउटा चाहिँ अलिकति तपाईँको मनले खाएको, अहिले अलिकति चलिरहेको टाइपको गीतहरू पनि एउटा सुनौँ न। तपाईँको आफ्नो रोजाइको त क्लासिकल भइहाल्यो होइन, क्लासिकलमा पनि अब हामीलाई लगभग एउटा अन्दाज त भइसक्यो तपाईँको गहिराई, धेरै राम्रो गाउनु हुँदो रहेछ। अब अर्को अहिले चलिरहेको टाइपको कुनै गीत एउटा गर्नुपर्दा चाहिँ कुन सम्झिन चाहनुहुन्छ? चलिरहेको चाहिँ कालीप्रसाद बास्कोटाज्यूको, एलिना चौहान उसले गाएको रिप्लाई भर्जनको गाउँछ, सम्झिन्छु म। ए, सम्झिन्छु म। ओके, सम्झिन्छु म अझै पनि उसै गरी तिमलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुने पछि नराम्रो लाग्ला, झस्स झस्की झझको बनि आउँछौ तिमी, अझै तिमलाई माया गर्छु म, तिम्रो इष्टको फोटो सधैँ हेरी बस्छु म, माया गर्छु म, तर साथी भएको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन, अब हुन्न भेटघाट, सम्झिन्छु म उसै गरी तिमलाई, सम्झिन्छु म। साह्रै चित्तबुद्ध गाउनुहुन्छ। अब बहिनी, मैले यति गीत सुनिराख्दाखेरि चाहिँ मलाई एउटा कुरा भन्नु मन लाग्यो कि, म पनि अब सानोतिनो अलिकति टाइम मिलाएर कहिलेकाहीँ एरेन्जमेन्टमा बसिरहेको हुन्छु होइन, भन्दा मैले चाहिँ सुषमा बहिनीको लागि एउटा गीत चाहिँ तयार गर्ने भएँ। म एउटा गीत कम्पोज गर्छु, कम्पोज सकेपछि खबर गर्छु बहिनीलाई होइन, अनि त्यो गीत एउटा चाहिँ बहिनीले गाइदिनुपर्छ, मलाई असाध्यै मन परेको हिसाबले होइन, त्यो गरौँ। अब हामी लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ, लगभग अब एउटै इन्टरभ्यूमा सबै कुरा सकाउने कुरा पनि आउँदैन होइन, सकिँदा पनि सकिँदैन, धेरै गीत सङ्गीतका कुरा गर्दै जाँदा धेरै कुराहरू आउँछन्, तसर्थ हाम्रो यो जमरको चाहिँ अब दर्शकबिनहरूले पक्कै पनि रुचाइदिनु हुनेछ भन्ने आशा लिएका छौँ। अनि अब यति भन्दै म सुषमा बहिनीलाई लास्टमा केही भन्नु छ हाम्रो तमाम दर्शकहरूलाई? हुन त अहिले बहिनीको त्यति धेरै रेकर्डिङ भएका गीतहरू केही बजारमा गएको छैनन् नि, सिरियलमा चाहिँ गएको छु। ओके, कुन सिरियलमा गाउनु भएको थियो? एउटै आँगन। ओके ओके, एउटै आँगनमा गएको थिएँ, अनि त्यसपछि तिजको गीत गाएको थिएँ। हजुर हजुर, अफर आएको भएर। हजुर हजुर, अनि त्यसपछि यस्तै लाइभ प्रोग्रामहरू। ए ओके, अब निकट भविष्यमै सुषमा बहिनीको धेरैभन्दा धेरै गीतहरू बिस्तारै आउनेछन् भनेर हामी आशा पनि लियौँ, र हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि होइन। अनि अब आजको यो इन्टरभ्यूलाई हामी यसो भन्दै चाँडै नै हामी फेरि भेट्ने बाचा गर्दै बिदा माग्छौँ। नमस्ते।